एकदम नै पर्फेक्ट नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले एउटा चाहिँ एकदमै पर्फेक्ट नायक पाएको छ, पाउँदैछ। उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, कति जेन्टल, कति राम्रो बोल्नुभएको छ। गीत हेरेँ, गीत एकदमै पर्फेक्टली नाच्नु भएको छ र एक्सन पनि एकदम राम्रो छ। सिनेमा इन्डस्ट्रीमा म समीर बाबुलाई स्वागत गर्न चाहन्छु र यही फिल्मबाट उहाँ चाहिँ इस्टाब्लिस हुनुहोस् र अब अर्को फिल्ममा पनि आउँदै हुनुहुन्छ बलिदानमा, त्यो फिल्म पनि सफल होस् र नेपाली चलचित्रले यस्ता नायकहरू धेरै पाउनुपर्छ। अब विराजीका छोरा, अब त्यसपछि दीपकजीका छोरा, केदार घिमिरेका छोरा आउँदैछन्, भोलि मेरो छोरो आउलान्, सबै छोराहरूले अब फेरि खानुपर्छ। त्यसरी म समीर बाबुलाई उसी अल द बेस्ट भन्न चाहन्छु। त बाह्र गाउँ फेरि विराट भट्टको छोराले गर्दा चर्चामा छ, तिनवटै फिल्म एउटा कारणले चर्चामा छ, होइन? जस्तो छक्का पञ्जाको त कुरा भइहाल्यो, बाह्र गाउँको चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? त्यो चल्छ बाह्र गाउँको विषयमा चाहिँ आदरणीय विराज दाई, मैले उहाँसँग किस्मतमा काम गरेको, बिचमा धेरैचोटि, म अस्ति बम्बई जाँदाखेरि पनि कुरा भयो, मलाई एकदम माया गर्नुहुन्छ र उहाँले आफ्नो सुपुत्र समीर बाबु, मेरो त अब दाईको हिसाबले भतिजो होइन, लाई इन्ट्रोड्युस गरेर ल्याउनु भएको छ, एक्सन प्रधान चलचित्र बनाउनु भएको छ। म कामना गर्छु बाह्र गाउँको टेस्ट छुट्टै लाग्छ दर्शकलाई, होइन, अनि छक्का पञ्जाको छुट्टै लाग्छ, यो ज्वाइँ हिसाबको छुट्टै लाग्छ, चोइस छ धेरै, होइन? र मलाई जहाँसम्म लाग्छ यो दसैँमा हामी चाहिँ बरु अलिअलि यताउता मिडियाका कमेन्ट यताउता कुराहरू होला, तर तिनैवटा सिनेमा सफल हुन्छन्, तिनैवटा सिनेमा यो दसैँमा दर्शकहरूले हेर्नुहुन्छ। अनि त्यसपछि बाह्र गाउँ पनि आइदियो, त्यसले गर्दा तिनवटा भयो। अनि बजारमा के हो भने जितुको हिगो थियो, त्यो ग्रुपबाट निक्लेर अनि फेरि दिवससँग चाहिँ जितुले नै फिल्म भिडायो भन्ने छ। त्यसमा 100% मैले नचाहेको भए यो फिल्म लाग्दैन थियो होला सायद, त्यो मैले झुटो बोल्नु मिल्दैन। तर मैले पनि, म एउटा कलाकार भएको नाताले, किनभने मैले आफ्नो धर्म पुरा गरिसकेपछि मैले एग्रिमेन्ट यो गरेको छुइनँ कि यो समयमा चाहिँ तपाईँले चलाउनुहुन्न भनेर। अब निर्माता यो समय चलाएर मैले सेफ हुन चाहन्छु, अलि चर्चित हुन चाहन्छु, निर्मातामा इस्टाब्लिस हुन चाहन्छु भन्छ भने मैले रोक्न सक्दिनँ। दुःखका साथ मैले त्यतिखेर गीताञ्जली भन्ने प्रोग्राम गर्थेँ 59 सालमा, त्यतिखेर विवाह गर्दा मसँग पैसा पनि थिएन, मैले सामान्य एकदमै स्वस्थ लुगा खोज्दै खोज्दै गरेर लुगा सिलाएँ। बाजा बजाउने भन्ने कुरा पनि भयो, अनि बाजा नबजाउँ होस् भन्ने कुरा भयो, बाजा नि बजाइएन, सामान्य विवाह गरियो। अनि एउटा खड्किन्छ नि त, अनि अझ मेरो श्रीमतीले जहिले कतैको बिहामा गरेन, आफ्नो बिहामा ब्याजै बजाउनु पाइएन भन्थ्यौँ। अनि मलाई पनि झैँ झैँ बाजा बजाएर डोलीमा चढेर, होइन, अथवा त्यसरी बिहा गरे भए हुन्थ्यो कि जस्तो लाग्थ्यो। तर संजोगवश भगवान् कृपाले मैले मुभीमा चाहिँ यसरी बिहा गर्ने अवसर पाएँ। अस्ति भने मैले सुटिङमा आफ्नो बा सामान्य भएको थियो, मुभी होइन घच्चीले बिहा गरियो भनेर, होइन, यो आज म हजुरहरू मार्फतै यो कुरा भन्छु, सबैले त्यही इगो पालेको छ अनि जितुसँग जितु भिन्न गयो भनेर। मैले अघि पनि भने, अहिले पनि भन्छु, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। जितु नेपालले दीपकराज गिरीसँग सिनेमामा जुझ्न जाने, टक्कर लिने, न्यु खोज्ने भन्ने रहँदैन। आज ज्वाइँ साप किन भएको छ भने, किन बनेको छ भने, छक्का पञ्जा बनेको भएर, यो कुरा मैले बिर्सिनु हुँदैन म कहिल्यै पनि। त्यस कारणले हिजोको दिनमा सँगै एक कप चिया खाएर, सँगै खाजा खाएर सङ्घर्ष गरेका साथीहरू हौँ, उहाँहरूले नै चलचित्र बनाउँदै गरेर 6/6 म योसम्म आइपुगेँ। बिचमा केही कारणले हामी फरक भयौँ र अहिले यो चलचित्र सँगै आएको एउटा चाहिँ संजोग हो र मैले जुदाको होइन, तर निर्माताको चाहना चाहिँ मैले नमारेको हो, यो चाहिँ अनुभव हो फेरि। किनभने निर्माताले मलाई के भन्नुभयो भने, मैले जति खर्च गरेर तपाईँलाई लिएर फिल्म बनाएको छु, यो समय लगाएँ भने म अलिकति सेफ पनि हुन्छु र अलिकति बढी चर्चा नि होला कि भन्ने उहाँले लोभ राख्नु भएकै हो। मैले त्यही भने, दाई नल्याउँदा राम्रो हुन्छ है दाई, फेरि भोलि तपाईँ यो फिल्म छक्का पञ्जासँग नजुदा भए, दसैँमा नल्याए हुने छ खत्तम भनेर भन्न चाहिँ पाउनुहुन्न फेरि। भनेपछि होइन जितुजी, जे हुन्छ म यो रिजल्ट अहिले नै बरु स्वीकार्छु, म पछि फागुनतिर फिल्म पुग्दा नि फेरि जुत्छ, त्यस कारण अहिले लिउँ भन्ने कुरा भयो। र त्यतिखेर दुईवटा मात्रै थियो। अच्छा, आपको आज गीत आएको छ भने चलचित्र चाहिँ अब फुलपातीबाट असो 24 गतेबाट आउँदैछ, चलचित्रका मेन लिड कलाकार जितु नेपाल दाई हामीसँग हुनुहुन्छ, दाई स्वागत। थ्याङ्क यू भेरी मच, सबैलाई नमस्कार। तपाईँ अब चलचित्र आउँदैछ, तपाईँ अब चलचित्रमा हिरो बनेर आउँदै हुनुहुन्छ पछिल्लो समय, योभन्दा अगाडि पनि एउटा चलचित्र आइसक्यो, ज्वाइँ साहब पनि छ, कस्तो छ दाई ज्वाइँ साहब? नामबाट धेरै थाहा हुन्छ तर पनि चलचित्र, ज्वाइँ साहब एउटा सिम्पल कथामा, ज्वाइँ साहब भनेको म पनि एउटा ज्वाइँ साहब हो, तपाईँ पनि हो, अथवा कोही हुन बाँकी हुनुहुन्छ, तर जीवनमा ज्वाइँ साहब बनेकै हुन्छन् एकाध बाहेक। त्यस कारणले एउटा टिपिकल नाम हो र टिपिकल एउटा पात्र पनि हो ज्वाइँ साहब, त्यसलाई मान्नु पनि पर्छ, त्यो छोरो जस्तो पनि हो, होइन, किनभने छोरीको भविष्य नै ज्वाइँ साहबमा निहित हुन्छ। त्यस कारणले यो ज्वाइँ साहब चाहिँ सबै आम नेपालीहरूको, हाम्रै गाउँघरको कथा हो र ज्वाइँ साहब भि घरमा आउँदाखेरि अब अलिकति त ज्वाइँ साहब भित्राकै पनि हामीले देखाइसक्यौँ गीत मार्फत। त्यसरी ज्वाइँ एउटा राम्री छोरीले एउटा राम्रो ज्वाइँ घरमा, जस्तो जुन जस्ती छोरीले घाम जस्ती ज्वाइँ ल्याएँ भनेको छ, ल्याउँदाखेरिको पारिवारिक माहौल कस्तो हुन्छ, त्यो घर कस्तो हुन्छ, होइन? सधैँ विवाह भइसकेपछि एज अ चाहिँ नि मधुमास भनौँ न, आज स्वागरात भन्दा पनि, त्यो दिन चाहिँ दुध चाहिँ दुलैले लिएर जान्थिन् भने यसमा चाहिँ ज्वाइँ साहबले छोरीलाई लगेर दिँदैछ।
त्यो छोराले बुहारी ल्याउँदा र छोरीले ज्वाइँ लिएर आउँदा चाहिँ फरक के हुन्छ? त्यही हो, अहिले यो जे चलिरहेको छ त्योभन्दा अलिकति फरक डिफ्रेन्ट लाग्छ। र अब अहिले त्यस्तो ल्याएपछि त्यहीँ गर्नुपर्ने, घर ज्वाइँ बस्नुपर्ने त्यो खालको एउटा दबाब होइन, यो त्यो एउटा सिचुएसन र वातावरणले नै त्यो क्रिएट गरेको हुन्छ। तर जस्तो तपाईँले त अब विवाह गरेको थुप्रो वर्ष भइसक्यो, सन्तानै ठुला भइसक्यो होइन, धेरै वर्षपछि फेरि एकचोटि बिहे गर्दा चाहिँ कस्तो भयो? मैले अघि मलाई अरू साथीहरूले पनि सोध्नुभयो, मैले एकदम दुःखका साथ, मैले त्यतिखेर गीताञ्जली भन्ने प्रोग्राम गर्थेँ 59 सालमा, त्यतिखेर विवाह गर्दा मसँग पैसा पनि थिएन, मैले सामान्य एकदमै स्वस्थ लुगा खोज्दै खोज्दै गरेर लुगा सिलाएँ, बाजा बजाउने भन्ने कुरा पनि भयो, अनि बाजा नबजाउ होस् भन्ने कुरा भयो, बाजा नि बजाइएन, सामान्य विवाह गरियो, अनि एउटा खड्किन्छ नि त, अनि अझ मेरो श्रीमतीले जहिले कतैको बिहामा गएन आफ्नो बाबा ब्याजै बजाउनु पाइएन भन्थ्यौँ, अनि मलाई पनि झैँ झैँ बाजा बजाएर डोलीमा चढेर होइन अथवा त्यसरी बिहा गरे भए हुन्थ्यो कि जस्तो लाग्थ्यो, तर संजोगवश भगवान् कृपाले मैले मुभीमा चाहिँ यसरी बिहा गर्ने अवसर पाएँ। अस्ति भने मैले सुटिङमा आफ्नो बा सामान्य भएको थियो, मुभी होइन घच्चीले बिहा गरियो भनेर के पुरा गर्नुभयो त्यति बेला, पुरा नभएका विवाहमा रहर कति थियो त्यति बेला होइन, पुरा नभएका रहर यसमा चाहिँ के कुरा भयो? मेन कुरा यही डोली चढेर एउटा गाउँले परिवेशमा होइन बिहा गरियो, अनि पञ्चे बाजा जुन अब हाम्रो नेपाली टिपिकल पञ्चे बाजा हो त्यो बाजा बजाउँदै चाहिँ जन्ती भित्राएको जुन देखाइएको छ त्यही नै मलाई रमाइलो लाग्यो। त्यहाँ जस्तो यसमा ठ्याक्कै उल्टो छ होइन, हाम्रो रियल समाजमा हुने विवाह भन्दा यसमा ठ्याक्कै अलिकति उल्टो छ। तपाईँले पनि त अब त्यति बेला बिहा गर्नुभयो, त्यो विवाह मजा कि यो विवाह मजा? त्यो विवाह रियल थियो, त्यो त्यसै पनि मजा, त्यही विवाहले आजसम्म मजा छ, जीवन चलिरहेको छ, छोराछोरी यत्र बडा भइसके होइन, अब यो विवाह रियल हो, यो रियलमा मजा छ, यो वास्तविक जीवन त होइन कसैको होइन, म आफ्नो काम गरिरहेको हुन्छु, म आफ्नै एउटा चाहिँ श्रीमान हुँ, एउटा बाउ हुँ, नीतिजी कसैको छोरी हो, अब हुनेवाला कसैको चाहिँ बुहारी होला होइन, त्यस कारणले त्यो रियल जीवन हाम्रो बाँकी नै छ, चलिरहेको छ, तर यो चाहिँ रियल हो, त्यस कारण रियलको मजा पर्दामा देखिन्छ। यो रियलको विवाह चाहिँ यदि वास्तविक जीवनमै भइदिएको भए, पहिलादेखि यस्तै चलन भइदिएको भए कस्तो त्यस्तो भइदियो भनेदेखि त सबैको उद्यमी हुन्थ्यो होला, म अब त भर्खर अब आज चाहिँ यसरी विवाह गरेको सिन यस्तो सिनेमा खेल्दैछु, अरूका त कति श्रीमतीहरू हुन्थ्यो होला नि, त्यो रियलमै कारण ठिक छ, रियलमा हुनु हुँदैन, रियलमा यस्तो विवाह हुनु ठिक कि नठिक कि त्यही यो रियलमै ठिक होइन, यसरी मनोरञ्जन सहित बुहारीलाई र छोरीलाई र ज्वाइँलाई महत्त्व दिएर विवाह गर्नु राम्रो हो, यसै गरी नाचेर रमाइलो गरेर विवाह गर्नु राम्रो हो रियलमा होइन, रियलमा पनि यसरी विवाह गर्नु चाहिँ राम्रै हो, सामाजिक पनि गयो केटाहरू पनि बिचरा त्यो तिजका गीत गाउँथ्यो होला नि होइन, घर जानु पाए हुन्थ्यो भन्थ्यो होला नि, तिजामा रातो लाएर दर्खान जान्थ्यो होला नि, त्यही त होला थियो होला नि, अधिकार माग्थ्यो होला नि। जस्तो यसमा अब सबै कुरा उल्टो छ होइन, जस्तो अब केटीको चप्पल लुकाएको, अब हाम्रो रियलमा त जुत्ता लुकाएको हुन्छ, अब यसमा सिन्दुर चाहिँ कसलाई लगाउँछन् त? अब तपाईँलाई, तपाईँले नीतिजीलाई लगाउनुहुन्छ या नीतिजीले तपाईँलाई? सिन्दुर अलरेडी लगाइसकेको छ, सिन्दुरले हामीलाई यहाँ त्यति गइरहेको छैन, र जुन यो अलिकति उल्टो भनेको छ, टोटल फिल्म यो छैन, खालि यो एउटा विवाहको परिवेश जुन चाहिँ देखाइएको छ त्यति मात्रै हो, त्यसपछि फेरि आम अरू कथाहरू अगाडि बढ्दै जान्छ, त्यहाँ धेरै ठुलो ट्विस्टहरू छ, त्यसरी जान्छ। अघि मैले नीतिजीलाई पनि सोधेको थिएँ होइन, जस्तो फिल्ममा सबै कुरा उल्टो हुँदा प्रेग्नेन्ट चाहिँ को हुन्छ? प्रेग्नेन्टसम्म हुने सम्भावना छैन, प्रेग्नेन्ट जो हुने हो त्यही हुन्छन्, केही छैन। रमाइलो कुरा भयो, अब चलचित्र आउँदैछ 24 गते, अब यो चाहिँ गम्भीर कुरा, यो गम्भीरै कुरा हो होइन, मतलब किनभने गम्भीर भन्दा पनि तिनवटा चलचित्र आएको भएर यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? म त्यति जति कुरा मिडियामा आइराखेको छ, जति भइरहेको छ, मलाई केही कमेन्टहरू पनि त सिद्धिस, अब कहाँ यस्ता यस्ता फिल्मसँग जित्यो, ज्वाइँ साहब जित्यो नेपाल फेरि गयो, ह्यारिकी प्यारीको हालत होला भनेर जुन कुराहरू आइरहेको छन्, म योपालि किन होला मलाई थाहा छैन, भगवान्ले मलाई एउटा शक्ति दिनुभएको छ, म यति कन्फिडेन्स छु, र म फेरि त्यो कन्फिडेन्स भनेर भयङ्कर फिल्म हुन्छ भनेर होइन, मेरो जीवनमा मैले आज नायक भएर काम गरेको छु, मलाई निर्देशकले दिएको जिम्मेवारी अनुसार मैले फुल टाइम दिएर यति मनोरञ्जनका साथ काम गरेको छु, मेरो कारणले 1 मिनट पनि र 100 रुपियाँ पनि खेर गएको छैन, त्यस कारण मेरो धर्म त त्यो हो नि त, अब भोलि फिल्मले व्यापार गर्छ गर्दैन, चल्छ चल्दैन, दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा त त्यो पछिको कुरा हो, त्यस कारण मैले फुट्यो हाल्यो
त्यो त डर र संयोग मात्र होइन, वर्षा पनि भयो यसमा त। यसमा यो चाहिँ तपाईँले नै जुदाउनु लगेको भनेर हल्ला पनि आइरहेको छ, आइरहेको छ होइन। यो आज म हजुरहरू मार्फतै यो कुरा भन्छु, सबैले त्यही इगो पालेको छ अनि जितुसँग जितु भिन्न गयो भनेर। मैले अघि पनि भने, अहिले पनि भन्छु, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। जितु नेपालले दीपकराज गिरीसँग सिनेमामा जुझ्न जाने, टक्कर लिने, न्यु खोज्ने भन्ने रहँदैन। आज ज्वाइँसाप किन भएको छ भने, किन बनेको छ भने, छक्का पञ्जा बनेको भएर, यो कुरा मैले बिर्सिनु हुँदैन म कहिल्यै पनि। त्यस कारणले हिजोको दिनमा सँगै एक कप चिया खाएर, सँगै खाजा खाएर सङ्घर्ष गरेका साथीहरू हौँ, उहाँहरूले नै चलचित्र बनाउँदै गरेर छएकान छदेखि म योसम्म आइपुगेँ। बिचमा केही कारणले हामी फरक भयौँ र अहिले यो चलचित्र सँगै आएको एउटा चाहिँ सन्जोग हो र मैले जुदाएको होइन, तर निर्माताको चाहना चाहिँ मैले नमारेको हो। यो चाहिँ अनुभव हो फेरि, किनभने निर्माताले मलाई के भन्नुभयो भने, मैले जति खर्च गरेर तपाईँलाई लिएर फिल्म बनाएको छु, यो समय लगाएँ भने म अलिकति सेफ पनि हुन्छु र अलिकति बढी चर्चा नि होला कि भन्ने उहाँले लोभ राख्नु भएकै हो। मैले त्यही भने, दाइ नल्याउँदा राम्रो हुन्छ है दाइ, फेरि भोलि तपाईँ यो फिल्म छक्का पन्जासँग नजुदा भए, दसैँमा नल्याए भए हुने छ खत्तम भनेर भन्न चाहिँ पाउनुहुन्न फेरि। भनेपछि होइन जितुजी, जे हुन्छ म यो रिजल्ट अहिले नै बरु स्वीकार्छु, म पछि फागुनतिर फिल्म पुग्दा नि फेरि जुत्छ, त्यस कारण अहिले लिउँ भन्ने कुरा भयो। र त्यतिखेर दुईवटा मात्रै थियो, छक्का पन्जा मात्रै हुँदाखेरि त एउटा सानो फिल्म मै त्यही ग्रुपको मान्छे आउँदा त के फरक पर्ला त, छक्का पन्जा त छक्का पन्जै हो नि, त्यसले एउटा ब्रान्ड स्थापित गरेको छ, त्यसले एउटा रेकर्ड राखेको छ, त्यसका लाखौँ दर्शकहरू प्रतीक्षामा छन् होइन, त्यो त छँदैछ नि। त्यसपछि एउटा चोइसमा एउटा सानो झुन्ड पनि यता आउँछ है, सरकारी बनाउँदाखेरि पनि त 50-60 सिटवाला पनि छन्, 80 सिटवाला छन्, अनि फेरि 20-25 सिटवाला पनि त मिलाएको छ नि, त्यही हो नि त अहिले त होइन। त्यस हिसाबले के फरक पर्छ त भन्ने कुरा भयो। अनि त्यसपछि बाह्रगाउँ पनि आइदियो, त्यसले गर्दा तिनवटा भयो। अनि बजारमा के हो भने, जितुको हिगो थियो त्यो ग्रुपबाट निक्लेर अनि फेरि दिवससँग चाहिँ जितुले नै फिल्म भिडायो भन्ने छ। त्यसमा 100% मैले नचाहेको भए यो फिल्म लाग्दैन थियो होला सायद, त्यो मैले झुटो बोल्नु मिल्दैन। तर मैले पनि म एउटा कलाकार भएको नाताले, किनभने मैले आफ्नो धर्म पुरा गरिसकेपछि मैले एग्रिमेन्ट यो गरेको छुइनँ कि यो समयमा चाहिँ तपाईँले चलाउनुहुन्न भनेर। अब निर्माता यो समय चलाएर मैले सेफ हुन चाहन्छु, अलिक चर्चित हुन चाहन्छु, निर्मातामा इस्टाब्लिस हुन चाहन्छु भन्छ भने मैले रोक्न सकिनँ। हजुर, हजुर, संस्कृति भन्दा पनि अलिकति फरक देखिएको मात्रै हो, संस्कृति त्यस्तो छैन। आज पनि तपाईँ भन्नुहोस्, हरेक मैले कमेडी गर्दा स्ट्यान्डअपमै भन्छु, संसारमा एउटा त्यो पुरुष हो जो कोहीसँग संसारमा डराउँदैन, तर एउटै मान्छे छ त्यो श्रीमती छ होइन, एउटा श्रीमती श्रीमा रहने हो। त्यस कारणले हामी लौ त भन्यो भने महिला पुरुषका हिसाबमा महिलाहरू अलिकति पछाडि पऱ्यो भन्नुहुन्छ, तर पुरुषहरू नै महिलाहरूसँग चाहिँ अलिकति चाहिँ डराएका हुन्छन्, अलिकति अनुशासित हुन्छन्। त्यस कारणले यो संस्कृतिलाई विकृति ल्याएको टोटल फिल्मै अहिले हजुरले भन्छ, सिन्दुर हाल्ने, लोग्ने मान्छे पुरुषले बच्चा पाइहाल्ने, त्यो होइन। यो सिनेमा हेरेपछि थाहा हुन्छ, तर खालि के हो भने हाम्रो कथाअनुसार गीतलाई चाहिँ यो खालको ट्विस्ट लिउँ नि त, एउटा नौलो त लाग्यो नि त आज हजुरले भन्दै गर्दा अनुभवदाखेरि। अनि हामीले जस्तो पोस्टर नै अलिकति फरक, सधैँ दुलैमाथि हुन्छन्, बोक्छन् अनि दुलै जान्छन्, नर्मल लाग्यो। यसपालि हाम्रो कथा पनि अलिकति भित्राउने खालको छ, ज्वाइँ भित्राकै छ खुसी साथ, उहाँहरूले चाहिँ एउटा परिवारलाई ज्वाइँ चाहिँ भित्राउने रहर लाग्छ, भित्राउनु हुन्छ। त्यो भनेदेखि चाहिँ दुला चाहिँ माथि डोलीमा बसोस् न त भन्ने हो, यो फरक हो। त्यो चलचित्र हेरेपछि थाहा हुन्छ, मैले धेरै कुरा यहाँ अब कथाका विषयमा बताउन चाहन्न, किनभने यो जुन गीतमा आएको चिजहरू तपाईँले एकैछिनलाई मात्रै हुन्छ, त्यसपछिको ट्विस्ट फरक छ। त्यस कारण यो घर ज्वाइँ बस्न जाने यो भनेर त्यस्तो खालको डोमिनेट क्यारेक्टर त्यसो गरेको पक्कै पनि होइन, यो एउटा प्रसङ्ग मात्र त्यस्तो हो। जस्तो अघि मैले सोधिरहेको थिएँ होइन, जस्तो यो जुदाई कुरामा जस्तो बिचमा तपाईँको अब यो जुन्ने कुरामा यो न्युज आउँछ, यस्तो यो विवाद हुन्छ भने तपाईँलाई थाहा पक्कै थियो होइन। तपाईँको यो विषयमा यो मिति तोक्नुभन्दा अगाडि छक्का पन्जा टिमसँग कुराकानी भएको केही पनि भएको छैन, यो कतै भएको छैन। छक्का पन्जाको गीत आयो, मैले सेयर गरेँ शुभकामना छ भने, अनि त्यसपछि यो अचानक यो कुरा आयो। आइसकेपछि म त कर्साङको सुटिङमा थिएँ, सिन्धुपाल्चोको यार्सा गाउँमा थिएँ, जहाँ फेरि फोन पनि टिप्दैन थियो, एकदम माथि लेकमा पानी परिरहेको छ, जुगा चलिरहेको छ, यहाँ करण सरहरू सबै निर्माता निर्देशकजीहरू, हाम्रो निर्माताजी फेरि अस्ट्रेलिया छन् न, मैले त्यहाँ फेरि नेट हुन्छ, एउटा घरमा चाहिँ नेट थियो। अनि त्यसपछि मैले के हो त यो भनेपछि, अनि पहिले मैले निर्मातालाई फोन गरेँ, गरेपछि चाहिँ होइन जितु सर यस्तो यस्तो भयो, अब डिस्ट्रिब्युटरजीहरूले पनि करणजीहरूले पनि अब आउनुहुन्छ, तपाईँले आँट गर्नुहुन्छ, तपाईँको मुभीले ठिकै गर्छ हुन्छ भनेदेखि चाहिँ यो दसैँको डेट पनि यस्तो छ है भनेर भनिदिएको हो।
भनेर भनेका छन्। अब मैले पनि यसो सोच्दाखेरि म फागुनमा जाँदा नि अर्को एउटा फिल्मसँग म फेरि जुन्नै पर्ने अवस्था आउँछ, फागुनसम्म म किन तनाव लिएर हुनु, जे त नेपाली लिएर फिल्म बनाएको छु, जे रिजल्ट आयो नि म यो दसैँमै स्वीकार्छु, म मैदानमा उत्रिन्छु भन्नुभयो। दाई सकभर त नजुदाउँदा राम्रो, तर व्यापार त तपाईँले गर्ने हो, पैसा तपाईँले लगाएको हो, मलाई त पारिश्रमिक दिनुभएको छ, तैपनि विचार गर्नुहोस् है भनेपछि, होइन जितुजी तपाईँले यसमा नबोलिदिनुहोस्, म दसैँमै ल्याउँछु फिल्म भन्नुभयो उहाँले। उहाँलाई सोद्धा पनि हुन्छ, यो बिचमा उता टिमसँग कुराकानी भएको छ कि छैन? छैन, केही पनि छैन। अनि त्यसपछि केदारजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, फोन आउँछ कि जस्तो लागेको थियो मलाई, फोन आएन, म जी सुटिङमा थिएँ, सायद फोन आएन पनि होला, अस्ति पछि हटाउनु भयो होला, खोइ कारण अब त्यो उसले हटाएमा मैले के कारण खोजिरहनु होइन। अनि अस्ति हाम्रो दिनेश डिसी दाई विकास बोर्डको अध्यक्ष नियुक्ति भएको बेलामा पदवालीमा हामी गएको थियौँ, त्यहीँ दिपकजीसँग भेट भयो, केदारजीसँग पनि भेट भयो, केदार र म त एवनमा नि सँगै भेट भइरहेको हुन्छौँ, दिपकजीलाई पनि गऱ्यो हो हो हो। अनि दिपकजीले नि लड्डु मलाई खुवाउनु भयो, मैले दिपकजीलाई लड्डु खुवाएँ। अब अहिले अस्ति गजब के भयो भने हामी यहाँ नवदुर्गामा सुटिङ गर्न जाँदाखेरि चाहिँ अलिक तल चाहिँ छगा भन्जाको सुटिङ भइरहेको थियो, अनि अहिले पनि छगा भन्जाको सुटिङ भइरहेको छ, आज पनि आज गीत भइरहेको छ अहिले गरिरहँदाखेरि, गम्भीरजी हुनुहुन्छ, त्यस कारण सुटिङमा व्यस्त हुनुहुन्छ दिपकजी। र जुन कुरा मलाई जहाँसम्म लाग्छ, मैले चिनेको दिपकजी 30 वर्षको हाम्रो चाहिँ दोस्ती यारी, सुख दुःख सधैँ हामीले मिताएको छौँ दिपा दिदीसँग, दिपकजीसँग, उहाँले नि मनमा त्यस्तो केही लिनु भएको छैन। अस्ति केदारजीले प्रकाश दाईको इन्टरभ्यू पनि भन्नुभयो, आखिर एउटा नि एउटा फिल्मसँग जुत थियो नि, अब सिङ्गल भन्ने कुरा रहँदैन, हेर्नुहोस् तपाईँको अहिले त के छ र तिहारमा कस्तो छ, कति भिडन्त छ, त्यस कारणले अब एउटै मेरो मात्रै मेरो पर्व म भन्ने छैन, कोही आउनेमा जितु आयो ठिकै छ भन्ने होला। हो र खोइ त्यो चाहिँ मलाई थाहा छैन, मलाई केही थाहा छैन, म त्यतिखेर भने मै अनभिज्ञ थिएँ, मैले फेसबुक चलाउन नि पाएको थिइनँ, म नेटसम्मै थिइनँ, लोधन फोनै नटिप्ने ठाउँमा म कता उहाँ लेकमा सुटिङ गरेको थिएँ, यहाँ के भयो कसो भयो म त्यति धेरै जानकार छैन, फिल्म दसैँमा आउने भयो भन्ने मात्रै थाहा पाएँ मैले त्यति हो। दाइ जस्तो अब यो फिल्म जुदिरहँदा छक्क पर्न त एउटा ब्रान्ड छ होइन, तपाईँको मनमा बाहिर जति जे जे भने पनि भित्री मनमा चाहिँ त्योसँग जुद्दा फेरि अब त्यही टिमको मान्छे यसरी आउँदा मलाई फाइदा हुन्छ भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? मैले चाहिँ मेरो मनले 100% यहाँ छातीमा नाट्यश्वर भगवान् राखेर मैले भन्ने हुँदा चाहिँ छक्का पन्जा एउटा ब्रान्ड हो, छक्का पन्जा हेर्नुहुन्छ, छक्का पन्जाको पर्खाइमा हुनुहुन्छ, छक्का पन्जाले फेरि आफ्नो एउटा व्यापारको रेकर्ड राख्छ, सबै छक्का पन्जा हेर्नुहुन्छ, यो होइन कि ए ज्वाइँ साहबले छक्का पन्जा पछार्छ यो गर्छ उदो हुन्छ होइन, तर छक्का पन्जा हेर्दै गरेका दर्शकले, जाँदै गरेका दर्शकले, हेरेर फर्केका दर्शकले यो फिल्म पनि हेर्नुहुन्छ, र ताकि यो माहौल र यो दसैँको बिदाको कारणले र हाम्रो फिल्मको पनि एउटा हाइप र जुन गीत र ट्रेलर यो टिचरबाट आएको रिस्पोन्सले चाहिँ यसले पनि निर्मातालाई सेफ गर्छ, म पनि आज एउटा नायकमा चाहिँ हिजोको दिनमा ठिकै चलाएको थियो ह्यारी कि प्यारी, यसबाट चाहिँ ए झितु नेपाल लिँदाखेरि पनि दसैँमा फिल्म चलाउँदाखेरि पनि ठिकै भयो, राम्रै भयो, म त सेफ भएँ, 2-4 लाख कमाइ पनि अथवा साउटाउँ भएँ भनेर भन्नुभयो भने त त्यो एउटा जितै हो नि हाम्रो, त्यति चाहिँ हुन्छ कि फेरि एउटा अरू फिल्म पाउँछु कि भन्ने आशा छ, त्यति हो। जस्तो अब छक्का पन्जा एउटा ब्रान्ड, तपाईँको यसमा टिजरै अब आउँदाखेरि राम्रो छ, पोस्टरै अलिक नयाँ छ नि त यसमा, त्यसले गर्दा चर्चामा छ, यता 12 गाउँ फेरि विराट भट्टको छोराले गर्दा चर्चामा छ, 3 फिल्म एउटा कारणले चर्चामा छ होइन, जस्तो छक्का पन्जाको त कुरा भइहाल्यो, 12 गाउँको चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, त्यो चल्छ? 12 गाउँको विषयमा चाहिँ आदरणीय विराज दाई, मैले उहाँसँग किस्मतमा काम गरेको, बिचमा धेरैचोटि म अस्ति बम्बई जाँदाखेरि पनि कुरा भयो, मलाई एकदम माया गर्नुहुन्छ, र उहाँले आफ्नो सुपुत्र समीर बाबु, मेरो त अब दाईको हिसाबले भतिजो होइन, लाई इन्ट्रोड्युस गरेर ल्याउनु भएको छ, एक्सन प्रधान चलचित्र बनाउनु भएको छ, म कामना गर्छु 12 गाउँको टेस्ट छुट्टै लाग्छ दर्शकलाई होइन, अनि छक्का पन्जाको छुट्टै लाग्छ, यो ज्वाइँ साहबको छुट्टै लाग्छ, चोइस छ धेरै होइन, र मलाई जहाँसम्म लाग्छ यो दसैँमा हामी चाहिँ बरु अलिअलि यताउता मिडियाका कमेन्ट यताउता कुराहरू होला, तर तिनैवटा सिनेमा सफल हुन्छन्, तिनैवटा सिनेमा यो दसैँमा दर्शकहरूले हेर्नुहुन्छ। जस्तो 12 गाउँको कुरा आइरहँदा फेरि समीर भट्ट डेब्यू गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई उहाँको अब एउटा अलिक गीत पनि आइसक्यो, टिजर पनि आइसक्यो, एकदम नै पर्फेक्ट नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले एउटा चाहिँ एकदमै पर्फेक्ट नायक पाएको छ, पाउँदैछ, उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, कति जेन्टल कति राम्रो बोल्नुभएको छ, गीत हेरेँ, गीत एकदमै पर्फेक्टली नाच्नु भएको छ, र एक्सन पनि एकदम राम्रो छ, सिनेमा इन्डस्ट्रीमा म समीर बाबुलाई स्वागत गर्न चाहन्छु, र यही फिल्मबाट उहाँ चाहिँ इस्टाब्लिस हुनुहोस्, र अब अर्को फिल्ममा पनि आउँदै हुनुहुन्छ बलिदानमा, त्यो फिल्म पनि सफल होस् र नेपाली चलचित्रले यस्ता नायकहरू धेरै पाउनुपर्छ, अब विराजीका छोरा, अब त्यसपछि दिपकजीका छोरा, केदार घिमिरेका छोरा आउँदैछन्, भोलि मेरो छोरो आउला, सबै छोराहरूले अब फेरि खानुपर्छ, त्यसरी म समीर बाबुलाई विश यु अल द बेस्ट भन्न चाहन्छु। ओके, अन्तिममा छौँ हामी होइन, जस्तो अब तपाईँ
थुप्रै मतलब सिरियलमा पनि तपाईँले गर्नुभयो, फिल्ममा पनि अहिले गर्दैहुनुहुन्छ, अब यति बेला आएर तपाईँ हिरो भन्दै हुनुहुन्छ होइन, योभन्दा अगाडि साम्राज्ञीजीसँग काम गर्नुभयो, अब अहिले नीति शाहसँग काम गर्नुभयो, नीति शाहसँग काम गर्दा चाहिँ कस्तो? एकदमै रमाइलो, मैले मेरो जीवनमा म आफूलाई सबैभन्दा सानो सम्झन्छु र सबैभन्दा चाहिँ कम जानेको सम्झन्छु, म कहिले पनि अहम गर्दिनँ कुनै पनि कुरामा, त्यो दुईवटा चिज ममा छ, त्यस कारणले म चाहे जोसँग काम गरौँ उहाँहरूलाई कम्फर्टेबल हुने गरी, आराम हुने गरी, केही तकलिफ नदिकन उहाँहरूभन्दा पहिले पुग्ने गरी म काम गर्छु। त्यस हिसाबले पनि होला नीतिजीले अस्ति एउटा मिडियामा बोल्नु पनि भएछ, मेरो विषयमा यसै धेरै तारिफ गरिदिनु भएछ, त्यति धेरै त म होइन होला, तर पनि म उहाँलाई अक्षतै रेस्पेक्ट गर्छु, हरेक आर्टिस्टलाई, मभन्दा जुनियरलाई पनि, सिनियरलाई पनि, र मसँगैलाई पनि। त्यस कारणले नीतिजीसँग काम गर्दा राम्रो भयो, उहाँ एकदम इनोसेन्ट हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ, दाइ मलाई पनि भन्नु यस्तो भयो भने भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। जस्तो यो डान्समा पनि म यता नाचिरहँदा उहाँ कुनाबाट कट भन्यो कि दामी दामी दाई गजब भन्ने हुन्थ्यो, खुसी लाग्छ नि त, अब होइन हिरोइनले राम्रो भन्ने नाच्छ, डान्स डान्सले राम्रो भन्ने मलाई, त्यसले गर्दा म अलिकति खुसी भएर नाचेँ। त्यस कारण नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो, एकदमै जेन्युन, एकदमै जेन्टल, थोरै बोल्ने, मिठो बोल्ने, राम्रो काम गर्ने कलाकार हुनुहुन्छ। नाच्दा फेरि कस्तो बताइयो, यो अब तपाईँ हुन त अब भर्खरकै देख्नुहुन्छ, अलिकति उमेर भए पनि होइन, तर नाच्दा फेरि चाहिँ कस्तो बताए, हिरो भएर अब अहिलेको भर्खरकै हिरोइनसँग नाच्दा फेरि चाहिँ कस्तो? यो चाहिँ मेरो, मैले नि अब पहिले अलिक थोरै नाच हुन्थ्यो, अर्को सिनेमा अलिक बढी नाच्दा भए नि हुन्थ्यो नि, पाए त नाथे नि भन्ने हुन्थ्यो, अहिले पुरै पाउँदा कम गाह्रो भयो त। यसको लागि चाहिँ म गम्भीरजीलाई, गम्भीरजीको टिम, यो गीत जब हामीले यो सिनेमाको गीत भनेर सुन्न थालेपछि मलाई तनाव थियो, मैले यसमा कसरी नाच्ने होला भन्ने थियो, फेरि गीत हाम्रो सिनेमाको अर्को एउटा चाहिँ अस्त्र हो होइन, त्यस कारणले चाहिँ मैले गम्भीरजीलाई सर म प्र्याक्टिस गर्छु भनेको थिएँ, उहाँले नि बोलाउनु भयो, राम्रो गरी प्र्याक्टिस गराउनु भयो, गम्भीरजीको साथीहरू अरू असिस्टेन्ट भाइहरूले पनि नचन भयो, सर राम्रो छ सर, एकदम राम्रो, यसरी गर्नु, वा सर पर्फेक्ट, ल ठिक छ भन्ने, त्यसरी मलाई यस्तो इन्करेज गर्नुभयो। सुटिङमा पनि जितुजी ल गरौँ भन्नु, अलिकति भन्नु नि सर राम्रो छ है, राम्रो छ, खालि उहाँले यस्तरी काम लिनुभयो नि, म एकदमै आभारी छु गम्भीरजीसँग। कतिसम्म टेक खानु पर्दैन त? टेक त्यस्तो धेरै टेक पनि लागेन, किनभने प्र्याक्टिस हामीले पहिल्यै गरेका थियौँ, त्यो भएर दुई टेक तिन टेक हेरी हेरी। ओके दाइ, हस् अब चलचित्रको पोस्टर टिजर अहिलेसम्म जति पनि आएको छ सबै राम्रो छ, चलचित्र सुपर डुपर हिट होस् र दाइलाई फेरि अरू चलचित्रमा फेरि अर्को यस्तै नायिकासँग यसरी देख्न पाइन्छ। थ्याङ्क यू भेरी मच। टिजर पोस्टर आएदेखि, टिजर आएदेखि आजसम्म पनि हजुरहरूले साथ दिनुभएको छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूले, हामी एउटै विधामा छौँ, हामी छौँ, हजुर हुनुहुन्छ, हामी छौँ, यसलाई राम्रा नराम्रा यो होइन कि नचाहिँदा कुरामा, नभएका कुरामा हामी कहिले पनि नबक्यौँ, यथार्थ यथार्थै हो, मान्छे यथार्थमै बाँच्नुपर्छ, सानो चिजमा, सानो चिज असफल भइहाल्यो भने, केही भइहाल्यो भने दुःखी भइहाल्नुपर्ने पनि छैन, केही कुरा भइहाल्दा प्रफुल्ल भइहाल्नुपर्ने अवस्था छैन, यो इन्डस्ट्री रहे हामी सबै रहन्छौँ, यसै गरी अगाडि हाम्रा क्यामेरा रहन्छन्, त्यसरी यो इन्डस्ट्री बस्नुपर्छ, हामी नेपाली फिल्मलाई चाहिँ माथि लिएर गएर विदेशी फिल्मसँग चाहिँ प्रतिस्पर्धा गर्ने हो, हाम्रो नेपाली फिल्म कोहीसँग नि प्रतिस्पर्धा हुँदैन र गर्नु पनि हुँदैन, किनभने नेपाली फिल्म हाम्रो फिल्म हो, छक्का पन्जा मेरो फिल्म हो, बाह्र गाउँ मेरो फिल्म हो, ज्वाइँ साहब मेरो फिल्म हो, र हामी सबैको फिल्म हो। हस् त, हस्, थ्याङ्क यू भेरी मच।